हेलो गाइज, हाम्रो एक्सपेरिमेन्ट युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईँहरूलाई हाइड्रोजन ग्यासवाला उड्ने बेलुन बनाउन सिकाउँछु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सो यहाँ चाहिँ मैले सानो एउटा बेलुन लिएको छु, यसमा चाहिँ हाइड्रोजन ग्यास भरेको छु। यस्तै बनाउन सिकाउँछु म आज तपाईँलाई। आज छोडिदियो भने चाहिँ अब उड्छ, किनभने हाइड्रोजन चाहिँ अब हामीहरूको हावाभन्दा धेरै हल्का हुन्छ, सबभन्दा लाइटेस्ट ग्यास भयो, यो चाहिँ उडेर माथि जाने भयो। अब यो बनाउनको लागि चाहिँ हामीले कास्टिक सोडा र एलुमिनियमलाई चाहिँ रिएक्सन गराउँछौँ। अब हाइड्रोजन ग्यास बनाउनको लागि अघि भनेको जस्तै मैले यो सोडियम हाइड्रोक्साइडले पानीमासँग रिएक्सन गराउँछु। यो सोडियम हाइड्रोक्साइडलाई हामीले कास्टिक सोडा पनि भन्छौँ। यो चाहिँ राम्ररी ह्यान्डल गरेन भने यसले हाम्रो हातमा पोल्न पनि सक्छ। यहाँनिर थोरै निस्किरहेको छैन। अब यो सोडियम हाइड्रोक्साइडलाई चाहिँ पानीमा हाल्दाखेरि रिएक्सनबाट चाहिँ यो रिएक्सन चाहिँ एक्जोथर्मिक हुन्छ, त्यहाँबाट बाहिर धेरै नै हिट निस्किन्छ, हाम्रो बोतल तातो पनि सक्छ एकदमै। त्यही भएर मैले बोतललाई चाहिँ सेलाउनको लागि यो पानीमा हाल्छु। अब सोडियम हाइड्रोक्साइडको सोलुसनमा यो एलुमिनियमलाई चाहिँ हामीले हालिदिने हो भने यसबाट बन्छ हाइड्रोजन ग्यास। सो हाम्रो रिएक्सन स्टार्ट हुन थालिसकेको छ गाइज। अब यसलाई चाहिँ मैले एकछिन यहाँनिर पानीमा राख्छु, किन भन्दाखेरि हाम्रो रिएक्सन चाहिँ एक्जोथर्मिक छ, यसबाट आएको हिटले गर्दाखेरि चाहिँ हाइड्रोजन ग्यास भन्दा पनि धेरै अहिले चाहिँ पानीको बाफ बनिरहेछ। अब पानीको बाफ त भारी हुन्छ, त्यही भएर हाम्रो बेलुनमा पानीको बाफ भरियो भने यो बेलुन चाहिँ हामीहरूको उड्दैन। त्यही भएर मैले यसलाई एकछिन यहाँ सेलाउनको लागि पानीमा राखेँ। र मैले यसमा त्यहीँभित्र डुबाएर पानी पनि थपिदिएँ गाइस। अब चाहिँ यसमा हामीहरू बेलुन लगाइदिन्छौँ। बेलुन लगाएर नि मैले यसलाई पानीमै राख्छु। सो गाइस, हल्का यो ब्याकग्राउन्डको नोइजलाई चाहिँ इग्नोर गरौँ। यहाँनिर छरछिमेकमा अङ्कलहरूले उता काम गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि हल्ला आउन सक्छ अलिअलि। सो हेरौँ त गाई चाहिँ बेलुन चाहिँ कति ठुलो हुन्छ र हाम्रो यो हावामा उड्छ कि उड्दैन। यो सो गाइज, हाम्रो चाहिँ ब्याकग्राउन्डमा म्युजिक पनि आइरहेछ, घन्टी बजिरहेको म्युजिक, त्यसै गरी अरू अरू के कुरा काटिरहेको म्युजिक, त्यसलाई चाहिँ इग्नोर गरौँ। मैले चाहिँ यहाँ सोडियम हाइड्रोक्साइड चाहिँ थोरै हालेको छु, त्यस कारणले गर्दा रिएक्सन चाहिँ अलिक ढिला भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। बन्न चाहिँ हाम्रो हाइड्रोजन ग्यास मस्तले बनिरहेछ। अब यसलाई एकछिन केही बेर यहाँनिर राखौँ र यो ठुलो हुन दिउँ। सो गाइज, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीहरूको बेलुन चाहिँ ठुलो हुँदैछ, रिएक्सन पनि मजाले भइरहेछ। पानीमा चाहिँ मैले डुबाएँ यसलाई, फेरि यहाँ अहिले चाहिँ पानीको बाफ मात्रै भरियो भने फेरि टेन्सन हुन्छ, फेरि उड्दैन। लगाइज यो ठुलो हुँदैछ, अझ यसलाई एकछिन केही बेर यहाँनिर राखौँ। अहिले चाहिँ गाइज हाम्रो ब्याकग्राउन्डमा अलिकति कम साउन्ड आइरहेछ गाइज।
सो फेरि सुरु भयो गाइस हाम्रो ब्याकग्राउन्डमा साउन्ड ल अब यसलाई उडा हेरौँ है त गाइस बाई बाई बेलुन गाइस तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद